यो साइड साइडबाट जान मिल्ने छ र बाटो छैन फोन गर्दै भन्दा उसले तपाईँ पनि आउनु भनेर ल्याउनु पर्ने त अलि नौ नौ जस्तो लाग्यो बाटो होइन जस्तै छ खोइ केटाहरूले केयर नलाओ ल जुत्ता त छेउ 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 गरायो जानु ओछ्याउ लिँदैन बोतल लिँदैन पुरै जुत्ता झुन्छ बोतल लिँदै भनेर बोतल छैन Chow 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 फर्किया अर्को बाटो पछि छैन भन्ने टेन्सन भयो नि हासले फर्किदा ओ पानी पर्यो खै कता हरा फेरि डिसिबल लिडर भयो आजलाई ल्याउनु पर्यो हिमसिम पनि
मोबाइल निकाल्दै खाने बोट फेरि 20-25 मिनट टानी भीड़ टानी भीड़ तल होला